धारा 22 मा यातना विरुद्धको हकको व्यवस्था गरेका छौँ। जो धारा 22 को व्यवस्था क्याटको महासन्धिसँग तादम्यता हुने गरी गरिएको छ। यी दुईटै कुरालाई कार्यान्वयन गर्नका लागि यो विधेयक अगाडि बढेको छ। सार्वजनिक पदमा भएको व्यक्तिले कसैलाई यातना दिन हुँदैन भन्ने यसको आम एउटा मान्यता हो र शारीरिक वा मानसिक यातना दिन नपाउने व्यवस्था अथवा समाजको अथवा राज्यको मान्यता र यो सन्धिको पनि मान्यता हो। कसैलाई जानकारी लिन होस् वा कुनै कसुर साबित गराउन होस् वा कुनै दण्ड दिन बाध्य पार्ने खालको अर्थबाट यातना दिने कुरा र निर्मम अमानवीय र अपमानजनक व्यवहार गर्ने कार्यलाई फौजदारी कसुर माने त्यसको त्यो कसुरलाई एउटा दण्डनीयको रूपमा लिनका लागि यो कानुनको एउटा फौजदारी अपराधको रूपमा त्यसलाई कारवाही अगाडि बढाउनको लागि कानुनको आवश्यकता हामीलाई परेको हो।